हामी अहिले जुन असमानता र जर्जर अवस्थामा पुग्यौँ त्यो पेटको भोकको कारणले होइन मनको लोभको कारणले मात्र हो यदि यो देश साँच्चै नर्क भइसकेको छ भने पनि यो भित्र स्वर्ग खोज्ने हाम्रो कर्तव्य हो किनकि स्वर्ग र नर्क हामी आफैले बनाउने हो नेपालको विडम्बना के छ भने चिया पसले भरिया ट्याक्सी चालकहरूले राज्य सञ्चालनको कुरा गरिरहेको हुन्छन् तर नेताहरू भने गुटबन्दी र तपसिलका कुराहरूमा अल्झिरहेका हुन्छन् कुनै चिज वा वस्तु तौलनको लागि एउटा तराजु र ढक चाहिन्छ लम्बाइ नाप्नको लागि कुनै गज फिक्ता चाहिन्छ त्यसरी नै हाम्रो समकालीन जीवनस्तरलाई पाश्चात्य जीवनसित तुलना गर्ने हो भने हामीले आफ्नो धरातालको पहिचान गर्नै पर्छ मानिसको दिमागमा सधैँ दुई महत्त्व कुराको चालखेल हुन्छ एउटा सकारात्मक र अर्को नकारात्मक सायद यही कट्टु सत्यलाई ध्यानमा राखेर नै देवता र दानवीचको समुद्रिक मन्थनको कथा रचिएको होला